प्रधान न्यायाधीश मात्रै छन्, कन्फर्म प्रधान न्यायाधीशहरूले हाम्रो सर्वोच्च अदालतमा छैन। त्यसै कारणले संवैधानिक व्यवस्थाको कारणले गर्दाखेरि दीपक राज जोशीजी विधामा बस्दाखेरि परिस्थितम जुन न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतको, त्यो सर्वोच्च अदालतको ओम प्रकाश मिश्रजीले काम हुनुहुन्छ। यो संवैधानिक व्यवस्था हो र यही अनुसार चले हो। म बिचमा एउटा कुरा यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने, संवैधानिक परिषदले जुन वरिष्ठतम न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सुनवाई समितिले अनुमोदन गरिदिएन, उहाँ अहिले प्रधान न्यायाधीशको लागि फेरि सक्षम हुनुहुन्न। तर उहाँले मैले न्यायाधीशमै बसेर काम गर्छु भनी संविधानले कहीँ रोकेका छैन। प्रधान न्यायाधीशमा उहाँलाई दिएन, सुनवाई समितिले अनुमोदन गरेन त्यो सिफारिस। यसको मतलब उहाँको जागिरै गयो भन्ने कुरा पनि होइन। यदि उहाँ चाहनुहुन्छ म प्रधान न्यायाधीश नबनिकन म सर्वोच्च अदालतको एउटा न्यायाधीश भएर बसौँ भने उहाँको इच्छा हो, बस्ने नबस्ने त आफ्नो ठाउँमा होला। यदि बस्नुहुन्छ भने उहाँ सर्वोच्च अदालतको न्यायाधीश भएर बस्न सक्नुहुन्छ। यो उहाँको व्यक्तिगत कुरा हो, यसमा मैले टिप्पा टिप्पणीहरू गर्दिन। अब जहाँसम्म अदालतमा हस्तक्षेप, अदालत स्वतन्त्र हुनुपर्छ भन्ने कुरा गर्दाखेरि निश्चित हो, अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र लोकतन्त्रको लागि निष्पक्ष र स्वतन्त्र अदालतको त्यति नै आवश्यकता छ। यसमा कहीँबाट हस्तक्षेप हुनु हुँदैन। तर के रहेछ भने, हाम्रो संविधानका निर्माताहरूले यो व्यवस्था आज मात्रै होइन, 47 सालदेखि नै सुरु, 47 भन्छु 36 सालदेखि नै अन्तिम संविधान आउँदाखेरि नै सुरु भयो सुनवाईको व्यवस्था। र सुनवाईको व्यवस्था के गरे भने, जुडिसियरीमा सबभन्दा माथि सुप्रिम कोर्टका न्यायाधीशहरूलाई पनि र प्रधान न्यायाधीश जो बन्छ उसको पनि सुनवाईको व्यवस्था गरे, अन्य संवैधानिक पदको लागि पनि सुनवाईको व्यवस्था गरे। यो संविधानमै उल्लेख भएको कुरा हो र मैले पटक पटक के भनेको छु भने, संवैधानिक व्यवस्थालाई संवैधानिक सर्वोच्चता नै हो हाम्रो देशमा। संवैधानिक सर्वोच्चता हुँदाको अवस्थामा संविधानमा भएको व्यवस्थालाई सबैले मान्नुपर्छ र न्यायाधीशले पनि मान्नु। न्यायाधीशले यो व्यवस्था अनुचित छ भन्ने भन्नुहुन्न, किनभने न्यायाधीशले पनि व्याख्या संविधान अनुसार नै गर्छ। संविधानभन्दा माथि न्यायाधीश हुँदैन। त्यसकारण संवैधानिक व्यवस्था अनुसार संविधानमा जुन सुनवाई समिति रहेछ त्यो समितिले उहाँको प्रधान न्यायाधीश पदको लागि उहाँको योग्यता पुगेन। जनताको सुनवाई, जनताको इच्छा त्यस्तै भयो भनिकन उहाँलाई भएको सिफारिसलाई अनुमोदन नगरिदिया। यो अनुमोदन नभएदिएको कारणले नै अदालतमा हस्तक्षेप भयो भन्न मिल्छ। यदि यो गलत प्रक्रिया हो भने संविधानबाट पहिले यसलाई हटाउनु पर्छ, म यही राख्नु पर्छ भन्ने पक्षमा पनि छैन। किनभने हाम्रो परिषदको बनौट हेर्ने हो भने त्यहाँ विपक्षी दलको नेता पनि छ, कार्यपालिकाका प्रमुख प्रधानमन्त्रीजी हुनुहुन्छ र व्यवस्थापिकाका दुईटै सदनका प्रमुखहरू सभामुख र अध्यक्षजी पनि बसिकनै सिफारिस गर्नुभएको कारणबाट उहाँहरूको हकमा यो संसदीय सुनवाईको आवश्यकता छ कि छैन भन्ने कुरामा यसमा बहस गर्न सकिन्छ, उचित अनुचित भन्न सकिन्छ र मलाई लाग्छ यो बहसको गुन्जाइस छ। यो राख्ने हुँदैन भन्ने पक्षमा पनि म छैन, यो राख्नै पर्छ भन्ने पक्षमा छैन। यो खुला समाज हो, लोकतन्त्र हो, यसमा अब समय आएको छ प्रशस्त हामीले छलफल गरौँ। यो संवैधानिक व्यवस्था कति उचित छ, कति अनुचित छ भने आज छलफल गर्ने बेला भएको छ।
त्यस कारणले गर्दाखेरि जबसम्म संविधानमा छ भने संवैधानिक व्यवस्थालाई पालन गर्ने प्रत्येक नागरिकको कर्तव्य हो भने न्यायाधीशको पनि कर्तव्य हो। त्यसबाट म अलग बस्छु, त्यसलाई म मान्दिनँ भन्न पाउने अवस्था स्थिति हुँदैन। अब जहाँसम्म यो सरकारको छ महिने कार्यकाल भन्नुभयो भने यो सरकारको कार्यकाल छ महिने हेर्ने हो भने त कुनै कमी छैन। भाषण हेर्ने हो भने प्रत्येक प्रधानमन्त्रीको मात्रै होइन मन्त्रीहरूको पनि प्रशस्त भाषणहरू आएको छ। यदि भाषण सुन्नुभयो भने त नेपाल कहाँ पुग्यो भन्दैछ। तर काम कृति हेर्ने हो भने कुनै मन्त्रालयको काम कहीं पनि ठीक ढङ्गबाट भएको कस्तो अव्यवस्थित रहेछ भने म अहिले भर्खर पर्सा जिल्ला डुलेर आएँ। गाउँघरका सडक जुन हो त्यो ढलान भएको छ, बनिया छ, गाउँपालिकाले बनाएको छ र मूल रोडहरू जति पनि छन् एक गाउँबाट अर्को गाउँमा जाने त्यो कुनै रोड बनाएको छैन। उसले भन्छ मेरो दायित्व होइन, यो त सङ्घले बनाउँछ प्रदेशले बनाउँछ। प्रदेशले भन्छ मसँग पैसै छैन, केन्द्रले भन्छ सम्पूर्ण कुरा दिइसके हो प्रदेशलाई र गाउँपालिका र अहिले हिँड्ने बाटो छैन, मोटरसाइकल हिँड्न सक्दैन। त देशमा यो सरकार हो जहाँ सरकारले एउटा बाटो पनि गतिलो छैन, अलिकति पानी पऱ्यो भने मान्छे हिँड्नै सक्दैन भने त्यस्तो सरकारले धेरै काम गर्यो भन्ने भन्न सकिन्छ। त्यसकारण कामको अहिले मूल्याङ्कन गर्ने हो भने छ महिनामा सरकारले कुनै पनि काम गरेको, राम्रो काम गरेको, देखिने काम गरेको कहीँ पनि छैन। जहाँसम्म प्रधानमन्त्रीले भाषण गर्नुभयो र मुख्यमन्त्रीले वाह वाह गर्नुभयो भन्ने कुरा रहेछ भने कसले रोक्ने? भाषण गर्नलाई पनि रोक्न सक्दैन, जसलाई इच्छा हुन्छ वाह वाह गर्ने त्यसलाई पनि रोक्न सक्दैन। तर म के भन्छु भने सुरुमै भने प्रधानमन्त्री मात्रै किन, मन्त्रीहरूको भाषण सुन्ने हो भने त बडा लामो भाषण आउँछ, त्यसले जुडिसियरीमा पनि भाषण गरिदिन्छ, कहिले जे पाए त्यही भाषण गरिदिन्छ। त प्रधानमन्त्रीले गरेको भाषणमा वाह वाह आयो भनेर मैले वाह वाह गर्ने छैन। यदि मधेसको लागि काम गरे भने प्रधानमन्त्रीले अनि मात्रै वाह वाह गर्नुपर्छ, त्योभन्दा अगाडि वाह वाह गर्नुपर्ने अवस्था स्थिति छैन। र मधेसको आज इच्छा हो संविधान संशोधन मुद्दा फिर्ता, यो दुईटा काम प्रधानमन्त्रीले म गर्छु भन्ने कुरामा आज छ महिनासम्म पनि न मुद्दा फिर्ताको कहीँ चर्चा गर्नु भएको छ, आश्वासन बाहेक न कुनै होमवर्क गरिराख्नु भएको छ, न संविधान संशोधनको लागि जुन मधेसी जनजाति मुस्लिम लगायतका बहिष्कृत महिलाहरूको कुरा रहेछ त्यसमा कहीँ कुनै चासो लिएको छैन भने प्रधानमन्त्रीलाई मैले पनि वाह वाह गरिदिनु पर्ने, यदि टाइम भएको छैन मैले गरे पनि छैन। धन्यवाद।